नमस्कार साथीहरु हजुरहरु सम्पूर्णलाई स्वागत छ मेरो टिडीएसआर ब्लग्समा। अनि आज चाहिँ म यो चटेलाको तरकारी बनाउन गइरहेको छु। यो चटेला चाहिँ सुकाएको चटेला हो अनि मैले यसलाई 20 मिनट जति भिजाएको छु। यसमा चाहिने सामानहरू लसुन, टमाटर, प्याज अनि घरायसित नुन मसलाहरू, त्यही हो, खासै त्यस्तो तामझाम गर्नु पर्दैन यो तरकारीको लागि चाहिँ। अनि मैले यहाँ चाहिँ काटकुट गर्दैछु है त। अनि मैले चाहिँ ब्लग नगरेको एक हप्ता जति भइसक्न लाग्यो। मैले चाहिँ अब घरको ब्लग गर्दिनँ, कतै कतै घुम्न गएपछि मात्रै ब्लग गर्नु पर्ला, नत्र भए त्यस्तै मुखबाङ अनि च्यालेन्जहरू मात्रै राख्न पर्यो भनेर सोचेको थिएँ। तर च्यालेन्ज गर्ने साथीहरू पनि मेरो घरमा अहिले कोही पनि छैन। अनि मैले अस्ति नै भनेको थिएँ नि रामेन नुडल्स लिएको छु च्यालेन्ज गर्ने हो भनेर, अनि त्यो चाहिँ माइट छ च्यालेन्ज चाउचाउ चाहिँ, अनि दिदीसँग च्यालेन्ज गर्न पर्ला भनेर उहीँ नै राखेर आएको। अनि जान्छु भन्छु उस्तै हुन्छ, जान्छु भन्छु उस्तै हुन्छ, बिजी भएको भएर म चाहिँ यहाँ त्यो च्यालेन्ज पनि गर्न पाएको थिएन। अनि त्यही भएर आज त होस् भनेर ब्लग नै गर्दैछु। त्यस्तो स्पेसल केही पनि छैन, तर मलाई साथीहरूले भुल्नुहुन्छ कि जस्तो लाग्यो, धेरै नै भयो ब्लग नगरेको, त्यही भएर हजुरहरूले भुल्नु भयो भने त फेरि बर्बाद भयो। अनि त्यही भएर मैले चाहिँ आज ऱ्यान्डम ब्लग गर्दैछु। अन्तसम्म हेरिदिनु होला है साथीहरू, अनि त्यसपछि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर मलाई साथ दिनुहोला भन्न चाहन्छु। अनि लसुन, टमाटर, प्याज चाहिँ काटिसकेँ। अनि त्यसपछि मैले आलु काट्दैछु। हजुरहरूलाई त थाहा छँदैछ है, मैले जुन तरकारी पकाउँदा पनि आलु चाहिँ अलिकति बढी नै राखेको हुन्छु भनेर, किनभने मलाई चाहिँ अलिकति आलु चाहिँ बढी नै भएको मनपर्छ। अनि मैले चाहिँ एउटा आलुलाई 8 टुक्रा पारेर काटेको छु। हजुरहरूले यसरी नै काट्नुपर्छ भन्ने चाहिँ छैन, हजुरहरूलाई जस्तो इच्छा लाग्छ त्यसरी नै काट्नु होला। अनि एउटा कुरा, अहिले नयाँ साथीहरू, जस्तै नयाँ युट्युबर साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ कि मैले सब्स्क्राइब गरेको छु, मलाई नि गर्नु होला, अनि मलाई मैले साथी बनाएको छु, हजुरले पनि बनाउनु होला भनेर यसरी कमेन्ट गर्नुभएको छ। यो म्यासेजहरू सबै स्प्याम भएको छ, त्यही भएर हजुरहरूले भिडियो फुल हेरेर कमेन्ट गर्नुहोला, नत्र भए स्प्याममा जान्छ। अनि त्यसपछि सब्स्क्राइब अनि साथी बनाएको छु यताउति पनि लेख्न हुन्न रहेछ, युट्युब ले त्यस्तो मान्यता दिँदा नदिँदो रहेछ, त्यही भएर मेरो कमेन्टहरू सबै स्प्याम गएको छ। अनि स्प्याम भयो भने चाहिँ मलाई पनि घाटा लाग्छ, अनि हजुर कमेन्ट गर्ने मान्छेलाई पनि घाटा लाग्छ। त्यही भएर हजुरहरूले भिडियो हेर्न भ्याउनुहुन्न भने के अरे मेरो कम्युनिटीमा गएर फोटो छ त्यो फोटोमा गएर कमेन्ट गर्नुहोला, मैले चाहिँ अवश्य रिटर्न गर्नेछु। अनि उहाँहरूलाई मैले साथी नै बनाउन पाएको छैन स्प्याम भएको भएर। अनि मैले यहाँ चुरा देखाउँदैछु, अनि यो दाग छ नि, यो दाग चाहिँ मेहेन्दीको दाग हो, हल्का बसेछ मात्रै, अनि सबै मेटिसकेछ। अनि अहिले चाहिँ मैले त्यो भिजाएर राखेको थिएँ नि चटेला, त्यो चाहिँ निचारेर एउटा कचौरामा राख्दैछु। ल अब मैले काटकुट गरेर भ्याएँ, अब पकाउन सुरु गरौँ है त साथीहरू। यति नै सामान चाहिन्छ, अब योभन्दा बढी हजुरहरूलाई जे मनपर्छ त्यो राख्दा हुन्छ, तर योभन्दा बढी खासै लाग्छ जस्तो लाग्दैन मलाई। अनि मैले चाहिँ यहाँ तेल बसालेर पनि तेल तातेर अनि जिरा र धनियाँलाई फुराएँ, अनि त्यसपछि लसुनलाई पनि फुराउँदैछु। लसुन चाहिँ ब्राउन भएपछि मैले चाहिँ प्याजलाई राख्छु। र लस पनि गोल्डन ब्राउन भइसकेको छ, त्यसपछि मैले प्याजलाई पनि एड गरेर चलाउँदैछु।
अनि त्यसपछि प्याजमाथि चाहिँ मैले बेसारलाई पनि एड गरेर चलाउँदैछु। मैले चाहिँ पहिला आलु राखेपछि बल्ल बेसार राख्ने गरेथेँ, तर आजकल चाहिँ मैले प्याज राखेपछि बेसार राख्ने गरेको छु। अनि त्यसपछि प्याज पनि फुटिसकेपछि आलुलाई पनि एड गरेर चलाउँदैछु। मैले चाहिँ धेरै उस के अरे भिडियोहरू स्किप गरेको छु, त्यही भएर छिटो छिटो भएको छ, हजुरहरूलाई अचम्म लाग्न सक्छ कति छिटो पकायो भनेर। मैले चाहिँ स्किप गर्दै गरेको छु, त्यही भएर छिटो छिटो भएको छ। अनि अहिले चाहिँ नुन राखेर चलाउँदैछु। अनि आलुलाई चाहिँ एकैछिन नधाकिकनै पकाउनु पर्छ। जबसम्म आलु आधी काँचो आधी पाकेको हुन्न तबसम्म चाहिँ यसरी नै नढाकिकनै पकाउनु पर्छ। किन आधी काँचो आधी पाकेको हुनुपर्छ भन्दा यो चतेलालाई पनि त भुट्नुपर्छ एकछिन, त्यही भएर आधी काँचो हुनुपर्छ है साथीहरू यो आलु चाहिँ। अनि यसरी नै उस चतेलालाई पनि एड गरेर मिक्स गर्दैछु। अनि दुई मिनटसम्म ढाक्दै चलाउँदै गर्नुपर्छ। अनि उता तरकारी पाक्दै गरोस् त्यो तिनजेलसम्म चाहिँ म यता लसुन छोडाएर राख्दैछु। मैले चाहिँ यस्तै दुई तिनवटा गाना लसुनलाई लिएर छोडाउँदै अनि राख्दै गर्छु, स्टोर गर्दै कि त्यस्तो गर्छु। तर मैले यस्तो डब्बामा राखेर फ्रिजमा राख्ने यताउति गरेको छैन, यो चाहिँ मैले थोरै नै बनाउँछु कि, त्यही भएर एक बुर्कोमा नै स्टोर गरेर राख्छु, फ्रिजमा चाहिँ राख्दैन मैले। अनि हजुरहरूलाई त थाहा नै छ होला लसुनको पनि कति फाइदा छ भनेर, ग्यास्ट्रिक घट्ने अनि प्रेसर घट्ने। अनि जाडो महिनामा टिमुर र लसुनको झोल खायो भने चिसोबाट पनि बच्न सकिन्छ। अनि बिहान हामीहरूले उठेर लसुन पनि एउटा लसुन खायो भने पनि क्यान्सर अनि पेटको रोगहरूबाट पनि बच्न सकिन्छ। अब क्यान्सर लागिसकेछ भने त अब त्यो हट्ने कुरै हुन्न लसुनले गर्दा नै भनेर, तर क्यान्सर लाग्नबाट बच्न चाहिँ सकिन्छ है। अनि यता चाहिँ मेरो तरकारी चाहिँ हाफ पाकिसकेको छ, त्यसपछि मैले चाहिँ एकछिन चलाएर फेरि त्यसमा चाहिँ मैले टमाटरलाई एड गर्छु। टमाटरलाई चाहिँ लास्टमा राख्छु किनभने टमाटर चाहिँ गलिहाल्छ होइन, त्यही भएर मैले लास्टमा पकाउँछु। त्यसपछि एक चम्चा गरम मसला अनि एक चम्चा खुर्सानीको धुलो राखेर फेरि एकैछिन दुई तिन मिनट जति फेरि पकाउँछु ढाकेर सानो ग्यास गराएर। अनि मैले चाहिँ टमाटर राखिसकेपछि तिन मिनट जति पकाएको छु, यहाँ चाहिँ मैले स्किप गरेर भर्खर जस्तो देखेको छ है, हजुरहरू नझुकिने होला। अनि मेरो खाना चाहिँ रेडी भयो, अब आउनु है हजुरहरू पनि खाना। अनि अहिले चाहिँ म खानासाना खाएर भाँडासाँडा माझेर किचनको काम भ्याएर अनि कपडासपडा धोएर सुकाउँदैछु। आजको मौसम के है कस्तो राम्रो गरेको के अरे बिहान पखसम्म चाहिँ पानी परेकै थियो, तर आज दिनमा चाहिँ एकदम राम्रो दिन गरेको छ है। यस्तो तन्तलपुरे घाम लागेछ र पनि सिरसिर हावा चाहिँ चलिरहेको छ, अनि कस्तो मजाको दिन गरेको छ आज चाहिँ। आजबाट खै पानी नै पर्दैन कि, अब दुई चार दिन रोक्यो भने चाहिँ के अरे राम्रो हुने थियो है। बाबु के लाएको तिमीले? नेक्स्ट वन डे मार्क
ए कोरोना लाग्छ भने मास्क लाएको ए अनि कहाँ जानु लाग्यो त ए पुल हेर्न जानु लाग्यो अनि पुल हेर्नेको भिड बाफ्रे हो यस्तोमा के गरेर जाने हो पुल हेर्न यता बच्चाहरू खेल्ने उ रहेछ पिङ यो यो चिप्लेटी अहिले चाहिँ हामी यहाँ पुल उद्घाटन भएको थियो त्यही हेर्न आएको है आदि आदि भागमा नपाउँदै खुट्टा कामेर यति हल्लिएको थियो कि यति हल्लिएको कि पुल सीमा छैन अनि म त क्यामेरा नि खिच्न पाएन डराएर अनि अनि 567 मिटर लामो पुल के है अनि कस्तो झुलुङ्गो परेको छ अनि हल्लेर कस्तो डर लाग्ने थियो अनि म चाहिँ धेरै भिडियो गराउन पाएन अनि निरुले चाहिँ भिडियो गराएन के अरे कस्तो भएछ कुनी म त नसकेर भिडियो बनाएन अनि आधी भागमा नपुग्दै हामी त फर्केर आएको है अर्को अर्को दिनमा खुल्ला भयो भने चाहिँ जानु पर्ला भनेर अनि यतातिर चाहिँ नानीहरूलाई खेलाउनु पऱ्यो भनेर यतातिर खेल्ने ठाउँहरू पनि रहेछ अनि हामीले चाहिँ त्यहाँ खेलाउन लगाएको नानीहरूलाई अनि हामी फर्किहालेछौँ त्यस्तो बसेनौँ त चाहिँ एकदम डर लाग्ने कि एसियाकै लामो पुल भनेपछि त 567 मिटर लामो भएकै हो कस्तो डर लागेको थियो 1, 2, 3 गो ल ल छिटो गर बाबु बाबु तर त फेरि गयो पार्क रिकभर नै भएको छैन सबै यो झारहरू फाल्ने होला अनि यहाँ कलरहरू गर्ने होला सायद बाबु हिँड न छिटो सिनिमिनिती हिँड्नु यस्तै हो पुल तर्न सकेन है अनि साथीहरू हामी चाहिँ के अरे पुलबाट घर फर्किसकेको हामी चाहिँ धेरै बेर बसेनौँ त्यहाँ पुलमा टर्नै सकेनौँ के कति कस्तो हल्लिने कि पुलै अनि हामी बस्न सकेनौँ अनि एकैछिन नानीहरूलाई खेलाएर अनि हामी चाहिँ घर फर्किसकेको अनि एकछिन रेस्ट गरेर फेरि के अरे खाजा बनाउन लगाएको आज चाहिँ खाजा चाहिँ हामीले आफ्नै बारीको मकै खान लगाएको अनि हजुरहरूले पनि खानुभयो होला है यसपालि त जताचुकै जताततै मकै नै मकै छ हजुरहरूले नि खानुभयो होला ताजा ताजा मकै अब विदेशमा हुनुहरूले हुनुहुनेहरूले पनि बारीमा लगाएको देखेको थिएँ लगाएको दिदीबहिनीहरूले त खानुभयो होला नलगाउनु भएकोहरूले त नखानुभयो होला जस्तो लाग्यो मलाई यही भए त खानु होला है ल ल ल ल छिटो आउनुहोस् है साथीहरू मकै रेडी भइसकेको छ मैले चाहिँ यहाँ सार्नको लागि प्याज खुर्सानी अनि त्यसपछि अलिकति लसुनलाई मिक्स गरेछु अनि त्यसपछि थोरै नुनलाई पनि एड गरेछु
मलाई चाहिँ किन सादेको चिज मनपर्छ क्या, जे पनि गेडागुडी भुटे या उसिने भने पनि चाहिँ मलाई सादेको कस्तो मनपर्छ क्या, त्यही भएर सादेर खानु लगाएको अनि चियासँग खानु लगाएको। हजुरहरू पनि आउनु होला खान भन्दै आजको ब्लग एन्ड गर्छु। टाटा, बाई बाई।